असम विधानसभाको चुनावमा भारतीय जनता पार्टी गठबन्धनले बहुमत हासिल गरेपछि राज्यमा मुख्यमन्त्री को हुने त्यस विषयलाई लिएर सर्वत्र चर्चा चलिरहेको छ। हिमन्त विश्व शर्मा र सर्वानन्द सोनवालमाझ को हुने भनी चर्चा चलिरहेको समयमा एकजना नयाँ नेताको नाम पनि सोसियल मिडियामा भाइरल भइरहेको छ। हो, उनी अन्य कोही होइनन्, हाम्रै गोर्खा विधायक गणेश लिम्बू हुन्। रिपब्लिक टिभीमा प्रसारित भएको अनि गणेश लिम्बूलाई भाजपाको पार्लियामेन्ट्री बोर्डले तय गरेको भनी भाइरल भएको फोटोमा लेखिएको छ। मजाले हेर्नुहोस् यो फोटो। यति मात्र होइन, 8 मईका दिन शपथ ग्रहण गर्न सक्छन् भनेर पनि यस फोटोमा लेखिएको छ। आखिर के हो त सत्य? के वास्तवमै रिपब्लिक टिभीमा यस्तो समाचार प्रसारित भएको हो? गोर्खाध्वनीले भाइरल फोटोको छानबिन सुरु गर्यो। फोटोमा टिभीमा चलिरहेको समय बेलुकी 3:58 देखिएको छ। हामीले रिपब्लिक टिभीमा गएर हेर्दा देख्यौँ कि त्यस समयमा कुनै समाचार होइन, विज्ञापन चलिरहेको थियो। साथै रिपब्लिक टिभीको भन्दा यस भाइरल फोटोमा लेखिएका फन्टहरू पनि भिन्दै छन्। यसका साथै बर्सोला विधानसभा क्षेत्रका विधायक गणेश लिम्बू मुख्यमन्त्रीको दौडमा छँदै छैनन्, यो समग्र असमले जानेकै कुरा हो। स्वयं गणेश लिम्बूले पनि यस समाचारको खण्डन गरिसकेका छन्। हेर्नुहोस् भाइरल फोटोको तल विधायक गणेश लिम्बूले फेक न्युज भनी कमेन्ट गरेका छन्। त्यसैले यो फोटो झुट साबित हुन्छ। कोही पक्षले मुख्यमन्त्री पदको होडबाजी चलिरहेको समयमा व्यङ्ग गर्दै होस् या विधायकलाई चर्चामा ल्याउनका लागि यस्तो फोटो भाइरल गरेको गोर्खाध्वनीको छानबिनमा प्रमाणित भएको छ। ब्युरो रिपोर्ट, गोर्खाध्वनी।